गएर खाने पानीको नाला जलाइदियो भनेको एउटा पनि मैले न्युज न्युजतिर आएको छु. अब त्यस्तो चाहिँ नगरिदिउँ होइन. अब त्यो देख्दा त्यो सुन्दाखेरि चाहिँ है कस्तो मन दुख्यो क्या हामीलाई पनि क्या. कति धेरै जनताहरूले एकदमै पसिना गरेर एकदम पसिना बगाएर मेरो भाइ नमस्कार. हेलो पहिले अनुगमनमा चण्डीमान भाइ चण्डी आउँदै त्यो विषयमा कुरा गर्नुपर्ने तपाईँलाई हामीले तपाईँलाई अहिले चाहिँ हाम्रो एसटिएस रक गार्डन धमाधम काम भइरहेको छ. यहाँ मेयर साहब पनि अनुगमनको लागि आउनु भएको छ. यो चाहिँ असार 8 गतेको उद्घाटन हामीले यहाँ यो गिटी बाल्लो गिटी चाहिँ कहाँबाट ल्याउनु दाइ? यो चाहिँ डिपोबाट हो. भनेपछि यो त रोडमा लाउने ढुङ्गा है? यो त रोडको ढुङ्गा हो नि त. यो त होइन सिलिकन भन्छ, सिलिकन हो नि त. यो त यहाँ चाहिँ हाम्रो स्टेप खालको पोखरीको छ कि सर, तर पुरा स्कुल चाहिँ भेटिसकेको छैन. आधी जति चाहिँ भेटेको छ. त्यो पनि बर्खामा त कस्तो मजाको बनाउने छौँ हामीले. मेरो भाइ नमस्कार. कहिले चाहिँ भनेको भित्छ कि अरू त अब सरले अस्ति नै देखिसक्नु भएको छ. हामीले यो सिलिकनहरूको चाहिँ अब धेरै बिरुवालाई पनि सम्हाल्नु र पानी हाल्नु गाह्रो भयो कि, त्यही भएर यो सिलिकन लगाएको छ. कहिले काहीँ त यो जलाधार फोटो खिच्दै रहेछ यहाँ विथ भिडियो ल हाँसँगै ल चिटिक्कै राई माइली अहिले जानुहोस् जानुहोस् राई माइली काम गर्नलाई कहाँ काम गर्ने त रोक्नु हुँदैन नि फेरि. ल खोइ कुन हो क्यामेरा तपाईँहरूको? ल म्युजिक अहिले चाहिँ यहाँ हाम्रो एसटिएस रक गार्डनमा चाहिँ यहाँ फोटो सेसन भइरहेको छ मेयर साहब र हाम्रो दिदी बहिनीहरूको. खास चाहिँ त्यही हो भन्नु खोजेको. आज चाहिँ हाम्रो यो एसटिएस रक गार्डनमा मेयर साहबको यहाँ भिजिट हामी देख्न सक्छौँ. चिल्ड्रेन गार्डनमा माथि भ्यू पोइन्टहरूमा लाइट पनि आजदेखि चाहिँ फिट हुने मेन
मेन एक दुईवटा ठाउँमा चाहिँ हालको लागि टेम्पोररी तार चाहिँ हाम्रो अब राम्रै हो. हजुर हजुर टेम्पोररी यो चाहिँ अहिले एसटिएस रक गार्डन भाइ सचेत धरानी समूहबाट निर्माण गरेर काम गरेको भनेर उहाँ पनि आउनुभएको. खासै औपचारिक उहाँको यहाँ आउने प्रोग्राम होइन. के भन्नुभयो उहाँले? उहाँले अब खुसी व्यक्त गर्नुहुन्छ जस्तो उहाँले आफ्नो आफूले गरेको श्रम कसैले साथ गरिरहेछ साथ दिइरहेछ धराने जनताले भनेर उहाँ खुसी व्यक्त गर्नुहुन्छ. जस्तो तपाईँहरूले चाहिँ निस्वार्थ गरिरहनु भएको छ धरानको लागि धराने लोकल छोराहरू भन्नुहुन्छ जति कुरा पनि त्यो चाहिँ उहाँको राम्रो पन हो. किनभने उहाँलाई त काम गरेको नै मन पराउनुहुन्छ नि उहाँले काम गरिरहेको यस्ता उति अब त्यही हो गर्दैछौँ. अब हामीले कोसिस गर्दैछौँ होइन धरानको लागि अब पर्सिको दिन हस्तान्तरण गर्दैछौँ भोलि एक दिन छोडेर पर्सिको दिन हामीले हस्तान्तरण गरेर हाम्रो प्रोजेक्टहरू त छ किनभने त्यो हस्तान्तरण गर्दा पनि हाम्रो काम भइरहेको छ नि त. बाटोहरू दुई चारवटा बन्नै बाँकी छ अनि एउटा घर त्यहाँनिर बन्नै बाँकी छ सानो त्यो यो हाम्रो नेपाली पूर्वीय घर पूर्वको कल्चरमा पाहाडतिर भएको पक्का टिपिकल के भन्छ हाम्रो नेपाली घर परम्परागत घर मौलिक घर बन्दैछ त्यो पनि बन्नु भएको छ. अब त्यसको लागि हामी काम सुरु गरिरहेछौँ. अब अहिले चाहिँ हामीले किन यो छिटो गऱ्यौँ भन्दाखेरि चाहिँ अब हामीले गरेको श्रमको उपलब्धि एउटा जनताले गर्नुभएको सहयोग अब नगरपालिकाले यहाँबाट उठेको रकम केही सदुपयोग गरोस् भन्ने चाहनाले हामीले सुरु गरेको क्या यो गर्नु खोजेको छिटो गर्नु. अहिले चाहिँ हामी फ्लावर ब्रिजमा छौँ. फ्लावर ब्रिजमा हाम्रो मेयर साहबलाई चाहिँ यहाँ आउने भिजिटरहरूले चाहिँ उहाँको फोटो लिने भन्ने भइरहेको छ र यहाँ फोटो पनि लिँदै हुनुहुन्छ हाम्रो मेयर साहबसँग. त्यही धरानको सेलिब्रेटी जस्तै हो हाम्रो उहाँ चाहिँ फोटो सेसन्स भइरहेको छ अहिले चाहिँ यहाँ तर कहिले काहीँ त म फोटो खिच्नु मान्दिनँ नि. आज मात्रै कस्तो गर्दा मुड चलिन त्यो पर. तपाईँहरू चाहिँ कहाँबाट अरे आउनुभएको? काठमाडौँबाट. यहाँ म इटरी इटरीबाट. यहाँ म सङ्घसभा तर अहिले इटरी ए सङ्घसभा. कुन ठाउँ? सिलिचुङ गाउँपालिका. भनेपछि कस्तो लाग्यो आज यहाँले मेयर साहबलाई भेट्नु? म काठमाडौँलाई मैले सबैभन्दा पहिले सोधेँ. काठमाडौँ एकदमै राम्रो लाग्यो है. हजुर. अनि पहिलो कुरा चाहिँ अब यहाँ आइराख्दा पहिले योभन्दा अगाडि पनि आएको थिएँ आउन चाहिँ. हजुर. तर यस्तो पार्कहरू चाहिँ बनेको थिएन अनि त्यो अहिले चाहिँ धेरै विकास भइसकेको छ है. अनि बेस आज खुसी लाग्यो. अनि योभन्दा पहिला आउँदाखेरि यहाँको मेयर साहबलाई चाहिँ भेटेको थिएन अनि आज देखेर चाहिँ एकदमै खुसी लाग्यो क्या. भनेपछि यो ठाउँमा अनएक्सपेक्टेड होइन यहाँले भेट्नु पनि भयो फोटो पनि खिच्नु भयो है. सोच्नु भएको थियो उहाँलाई भेट्छु होला भन्ने यहाँले कल्पना गर्नुभएको थियो? गरेकै थिएन मैले. दाजु उहाँलाई भेट्छु भन्दा नि एकैछिन हर्का साम्बाङ भनेर उहाँलाई चिन्नुहुन्छ नि त. अनि आज एकैछिन देख्दा चाहिँ ऊ आउनुभयो भन्दै फोटो खिच्दै थिएँ क्या म चाहिँ. अनि फेरि एकैतालमा हुन्छ भनेर बाइक रोकेर आउनुभयो अनि एकदम खुसी लाग्यो मलाई चाहिँ. कस्तो लाग्छ तपाईँलाई होइन एज अ एउटा टिनेज हुनुहुन्छ होइन काठमाडौँमा बालेन्सा धरानमा हर्का साम्बाङको अलिकति नाम अहिले सामाजिक सञ्जालदेखि लिएर विभिन्न व्यक्तिहरूको अहिले उहाँलाई चिन्छ नि त होइन. तपाईँलाई चाहिँ कस्तो लाग्छ? मलाई चाहिँ कस्तो लाग्छ भने अब दुवै उत्तिकै लाग्छ मलाई चाहिँ. किनभने अब उहाँले पनि एकदमै विकास गर्दै हुनुहुन्छ पनि धरानलाई बनाऊ भनेर उहाँले जोड गर्दै हुनुहुन्छ. हाम्रै पहिला हेरेर अहिलेमा धेरै राम्रो लाग्छ अनि परिवर्तन पनि धेरै भएछ. कस्तो खालको व्यक्ति हो जस्तो लाग्छ हर्का साम्बक्ष तपाईँलाई? कस्तो खालको भने उहाँ चाहिँ एकदमै अरूभन्दा बेग्लै खालको सोच भएको जस्तै हामीले चाहिँ जस्तो हामीले चाहिँ कल्पना गर्नै
गर्नै नसक्ने खालको क्या मलाई त्यस्तो होला. अब योभन्दा अगाडि पनि यो पार्कतिर डुल्दाखेरि अब यस्तो होला यस्तो गर्ला यस्तो विकास होला जस्तै थिएन क्या. तर एकासी यस्तो विकासहरू देख्दाखेरि चाहिँ गर्दाखेरि चाहिँ जस यस्तो हुँदो रहेछ है भन्ने आज हामीलाई पनि छङ्ग भयो क्या. यो पार्कहरू डुल्दाखेरि मान्छेले गर्दाखेरि के चाहिँ नहोला त भन्ने जस्तै भयो क्या. अनि मेरा साथलाई देख्दाखेरि चाहिँ एकदमै आज खै खुसी लाग्यो क्या एकदमै. म त फरङ्गै भयो कि यहाँ देख्दाखेरि चाहिँ. अनि उहाँले पनि एकै शब्दमा नाइ नभनिकन हामीसँग फोटो खिचिदिनु भयो होइन. हामीले त्यो साधारण एकदम साधारण व्यक्तिहरूसँग है हामीलाई त त्योभन्दा ठुलो कुरा त अब के लाग्छ र उहाँले अझै पनि प्रगति उन्नति गर्दै जानुहोस् भन्न चाहन्छु होइन. अनि फेरि अर्कोचोटि आउँदाखेरि अझै उन्नति प्रगति देख्न पाऊँ भन्दै भन्छु. तपाईँलाई चाहिँ कस्तो लाग्छ कस्तो खालको व्यक्ति हो जस्तो लाग्छ? अर्को सम्पाङ उहाँ एकदमै राम्रो खालको व्यक्ति हुनुहुन्छ होइन. एकदम सबैलाई सहयोग गरौँ, सबैको मर्म बुझिदिउँ होइन, सबैलाई नै सहयोग गर्दै जाउँ. अनि अझै पनि यो धरानलाई केही राम्रो गरौँ, राम्रो बनाऊँ. अनि जो सब पहिलाको भन्दा धारा एकदमै सफा पनि छ, एकदमै राम्रो पनि छ होइन. पहिलाभन्दा धेरै परिवर्तन भएको छ. अनि उहाँले कति धेरै दुःख गरिराख्नु भएको छ होइन, जनताकै लागि भनेर उहाँ एक्लै अब कहिले लडिराख्नु भएको थियो होइन. अहिले पनि अब उहाँ त्यतिकै सङ्घर्ष गरिराख्नु भएको छ. अनि मलाई उहाँ चाहिँ एकदमै राम्रो लाग्छ कि. मान्छेले त भन्छन् त होइन, अब के अरे यसरी ढुङ्गा गैँती बेल्चा बोक्दैमा विकास हुन्छ र यो त स्टन्ट बाजी गरेको पनि कतिपय मान्छेले त भन्छन् त. त्यो चाहिँ उहाँहरूको त्यो सोच एउटा सोचको भर हो होइन. सबै मान्छेको मन हुँदैन होइन, अब त्यो सबै हुन्छ भन्ने पनि हुँदैन नि त. अब कति ठाउँमा अब विकास भइराखेको छ होइन, उहाँले अब हाम्रै लागि भनेर एक्लै अब जनतासँग लडिराख्नु भएको छ होइन. उहाँले अब मलाई दुःख गरिराख्नु भएको छ धरानी जस्तो लाग्छ क्या. उहाँलाई जतिसुकै तान्न खोजे नि लडाउन खोजे नि उहाँ चाहिँ तान्दा अनि उहाँको ती पहिलादेखिको त्यो उहाँहरूको त्यो अब हेरिराख्छौँ नि त हामी यस्तो सामाजिक सञ्जालमा. अनि अझै पनि कस्तो लाग्छ भने उहाँको उहाँ रुँदा चाहिँ कस्तो क्या हाम्रो मन पनि रुन्छ क्या. उहाँको आँसु आउँदाखेरि चाहिँ हाम्रो नै आँसु आएको छ क्या भिडियो हेर्दाखेरि पनि. अनि कति कुराहरू हेरिराख्नु लागि उहाँ एक्लै यत्रो लडिराख्नु भएको छ भने हामी तर उहाँलाई तर पनि किन हाम्रो हर्क उपमेयर हर्क सम्पाङलाई किन सम्पाङलाई किन खुट्टा तान्नु तान्छ त होइन अरूले अरूले ताने ताने भन्दैमा उहाँलाई अब सपोर्ट चाहिँ हुनु पर्यो उहाँलाई होइन. तर तान्यो भन्दैमा उहाँलाई लड्नु दिनु भएन क्या. उहाँलाई जनताबाट पनि सपोर्ट हुनु पर्यो क्या. सबै अब जे हुन्छ उहाँलाई एक्लै त अब सक्नुहुन्न नि त होइन. उहाँलाई जनताहरूको पनि सपोर्ट चाहियो नि त. त्यही भएर हामीले सपोर्ट दियो भने त उहाँले अब अझै योभन्दा अलिक अर्को स्थानमा पुग्नुहुन्छ. जस्तै तपाईँलाई के लाग्छ जस्तै योभन्दा अगाडिका नेताले यसरी काम गरेको कहिले देख्नु भएको थियो? अब पहिला चाहिँ अब को हुनुहुन्थ्यो नेता होइन, यिनी कुनै ठाउँको होस् चाहिँ धरानकै मात्रै नभएर अन्त ठाउँको कुनै जनप्रतिनिधिले यसरी काम गरेको जनतासँग यसरी काम गरेको जतिसुकै भए पनि मेयरहरूले काठमाडौँको मेयर साहब यता धरानको मेयर साहबले चाहिँ पहिलाभन्दा चाहिँ अहिलेको यो प्रतिस्पर्धामा चाहिँ अहिलेको जमानामा चाहिँ काठमाडौँमा पनि अब उहाँले अब उहाँले उहाँको क्षेत्रमा चलाउँदै हुनुहुन्छ होइन, काठमाडौँमा हल्लाउँदै हुनुहुन्छ होइन. उहाँलाई नमन पराउने पनि कमै हुनुहुन्छ होइन. अब उहाँलाई पनि अब यहाँ मात्रै होइन, उहाँ पनि अब त्यस्तै तानातान उहाँलाई मन पराउनु मन पराइरहेछ, नमन पराउनु नमन पराएर थुक्नेले थुकिरहेछ होइन. वाह गर्नेले वाह पनि गरिरहेछ, प्रशंसा गर्नेले गरि पनि रहेको छ. तर धरानमा पनि उहाँलाई पनि अब कतिले होइन कतिले तान्नु खोजे कतिले लडाउन खोजे होइन. तर उहाँ अझैसम्म झुक्नु चाहिँ भएको छैन जस्तो लागिरहेको छ र मलाई अझै पनि अगाडि बढ्दै हुनुहुन्छ. जनताले पनि त्यतिकै सपोर्ट गर्दै हुनुहुन्छ क्या मलाई. तर नि अझै पनि म चाहिँ के भन्न चाहन्छु भने योचोटि आउँदा त यस्तो देखियो यो धरानमा, अर्कोचोटि आउँदा त अझै विकास हाम्रो यो पर्यटकी क्षेत्र होइन. अब बिस्तारी भयो यतिको भइसकेपछि त है विदेशीहरू पनि आउँछन् है, फुरेनहरू पनि आउने हुन्छन्. अब कस्तो भने हाम्रो उपमेयर के अरे मेयर साहब मेयर साहबलाई चाहिँ अब जस्ट अब
यहीँको भन्दा पनि बाहिर बाहिर देशबाट धेरै नै आएर उहाँलाई संविधानमा सहयोग गर्नुभएको छ होइन, उहाँको इमान्दारिता देखेर, उहाँको एकलौटी मन देखेर, उहाँको श्रम होइन, यो जति पनि उहाँले मेहनत गर्नुभएको छ नि, त्यो सबैले प्राय जस्तो नमन पराउने कमै होला, तर उहाँलाई मन पराउनु भएर त आयो नि जनता पनि यतिका धेरै आर्थिक सहयोग भनेको उहाँको एउटा राम्रो कामको होइन, लिडरसिपको राम्रो काम, पारदर्शीको कामले त उहाँलाई साथ सपोर्ट भएको हो नि होइन, अझै त्यही त अझै पनि उहाँलाई साथ सहयोग गर्दै जाउँ, सबैले सपोर्ट गरोस्, अझै अब हाम्रो यो धरानले योभन्दा अझै विकास गरेको देखौँ होइन, अझै राम्रो होस् होइन, राम्रो छ अब पहिलाको भन्दा त धेरै नै परिवर्तन भएको छ, एकदम सफा पनि भएको छ, पहिलाको मेयर उपमेयर कस्तो थियो त थाहा भएन होइन, तर नि योचोटि लडेर उठ्नु भएको जनताले एक्लै लडेर लडेर उठ्नु भएको प्रगति गर्नुभएको छ अनि एकदम खुसी नै लागेको छ होइन, पहिला भन्दा पहिला त अब यस्तो विकासहरू भएको त मैले कहीँ पनि देखेको थिएन होइन, उहाँहरूले के गरेर कस्तो गर्नुभयो होइन, तर उहाँले चाहिँ बेग्लै खालको इतिहास रच्नु भयो क्या उहाँले चाहिँ, अब अस्ति अब त्यो खाने पानीको नाला जलाइदियो भनेको एउटा पनि मैले युज न्युज आएको थिएँ, अब त्यो चाहिँ नगरिदिउँ होइन, अब हाम्रै लागि त्यो देख्दा त्यो सुन्दाखेरि चाहिँ है कस्तो मन दुख्यो क्या हामीलाई, क्या कति धेरै जनताहरूले एकदमै पसिना गरेर एकदम पसिना बगाएर कहाँदेखि कहाँसम्म मेहनत गरेर धरानको लागि भनेर सहरको लागि भनेर उहाँले यति धेरै मेहनत गरेर यति धेरै टेक्निक लाएर यहाँसम्म पानी लिएको थियो है, उहाँहरूले त्यसरी जलाइदिनु जनाउने मान्छे नदेखे पनि मलाई त्यो माथि अति नै दुःख लाग्यो, त्यस्तो देख्दा अब हामीलाई लागि खाने पानीको लागि भनेर आफ्नो लागि मात्रै गरेको होइन क्या, यो धरान धरानेवासी सबै जनताको लागि गरेको हो क्या, भोलिका लागि सबैले राम्रो होस्, घर घरमा पानी जाओस्, त्यहाँ आगो लाग्यो सबै मिलेर आगो लाग्यो निभाउन जाउँ भन्ने एउटा उद्देश्य त्यो चाहिँ हुनु पर्थ्यो क्या, त्यो चाहिँ हुनुपर्ने हो, तर अब कसरी विकास गरौँ, यसलाई अझै कसरी अगाडि बढाउँ भन्ने पट्टि चाहिँ अब हाम्रो धारामा होइन, अब पानी एकदमै तारो हारेको छैन होइन, अझै पनि उहाँको पक्षमै हुनुहुन्छ, उहाँले त्यसमै हामीलाई खुसी लाग्छ जोस्, अनि यहाँको मेयर साहबलाई चाहिँ होइन अझै उन्नति प्रगति गर्दै जानुहोस् भन्न चाहन्छु म चाहिँ होइन, अनि अझै पनि अर्कोचोटि आउँदाखेरि अझै राम्रो विकास भएको देख्न पाऊँ भन्न चाहन्छु म चाहिँ, अब जति पनि होइन यो भिडियोहरू हेर्नुहुन्छ होइन तपाईँहरू सबैजनाले अब सहयोग गर्नुहोला, त्यसरी खुट्टा नतानिदिनु होला, उहाँलाई धेरै सपोर्ट सहयोग गर्नुहोला, किनकि उहाँले हाम्रै लागि भनेर जनतासँग लडिराख्नु भएको छ, धरान पानी अब हामीलाई एकदमै पानीको आवश्यकता छ धरानमा होइन, धरानकै लागि पानीकै लागि भनेर उहाँले यत्रो लडिराख्नु भएको छ भने तपाईँहरू उहाँले उहाँले नराम्रो काम गर्नुभएको छैन होइन, त्यस्तो चाहिँ नगरिदिनु होला होइन, यही भन्न चाहन्छु सबैजनालाई, सबै काठमाडौँको मेयर भयो, बालेन्सा भयो, यहाँको हर्क सम्पाङ भयो होइन, उहाँहरूको काम देखेर उहाँहरूप्रति होइन, अरू मेयरहरूले पनि अरू उपमेयर मेयरहरूले गाउँ गाउँमा गएर विकास गर्दै अझै उहाँहरूकै सिक्दै होइन, उहाँहरूकै हेरेर देखिसिका हुन्छ नि त होइन, उहाँहरूले गरेको त्यो देखेर पनि अरू मेयरहरू उपमेयरहरू अरू ठाउँको पनि होइन एकदमै उहाँहरूको त्यो प्रति चाहिँ काम कामको चाहिँ एउटा प्रतिस्पर्धा होस् क्या, त्यो देखेर पनि उहाँहरूले गर्दै हुनुहुन्छ क्या, कति देखेर पनि मान्छेले गर्दो रहेछ ओहो भन्ने भयो क्या, अब हो यस्तो कुराहरू चाहिँ सबैले जान्नु पर्ने रहेछ होइन, मेयरहरू मात्रै होइन, उपमेयर मात्रै होइन, यहाँ जनताहरूले पनि जान्नु पर्यो होइन, यो कुरालाई चाहिँ वडा अध्यक्षहरू हुन्छ होइन, उहाँले ओहो यिनीहरूले त्यस्तो गर्यो भने हामीले किन नगर्ने, हाम्रो पनि भोलि एउटा इज्जत होस्, हामीले पनि फलनाले त्यस्तो गर्यो हामी किन यस्तो नगर्ने भन्ने, हामी पनि अहिलेको बल होस् न है, एकदम एकदम धेरै धेरै धन्यवाद यहाँलाई है, हजुर थ्याङ्क यू।